नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। यसै स्थितिमा एमसीसी पास गर्न नसकिने एकीकृत समाजवादीको निर्णय, बाँकी निर्णयको अधिकार सचिवालयलाई। वर्तमान सरकारले जनतालाई झुक्क्याउने काम मात्रै गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। 5 दलीय गठबन्धनलाई स्वार्थीको संज्ञा। मानवाधिकारको संरक्षणमा राज्य पक्ष कमजोर रहेको इन्सेकको प्रतिवेदन। मानवाधिकार उल्लङ्घनका घटनाहरू बढ्दै गएकोमा सरकारवालाहरूद्वारा चिन्ता व्यक्त। बेलायतमा युनेस आँधीका कारण 3 जनाको मृत्यु। बाढी पहिरोमा परि ब्राजिलमा मृत्यु हुनेको संख्या 130 पुग्यो। र आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटमा नेपाल सेमिफाइनल नजिक। फिलिपिन्स 136 रनले पराजित। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले यथास्थितिमा एमसीसी पास गर्न नसकिने निर्णय गरेको छ। पार्टीको शनिबार बसेको 10औं स्थायी कमिटी बैठकले एमसीसीलाई यथास्थितिमा पास गर्न नसकिने निष्कर्ष निकालेको हो। पार्टीको 12औं सचिवालय बैठकले यस विषयमा अध्ययन गर्नका लागि झलनाथ खनालको संयोजकत्वमा प्रमेश हमाल, डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा सदस्य रहेको कार्यदल निर्माण गरेको थियो। सो समूहले पेश गरेको प्रतिवेदनमाथि सचिवालयले छलफल गरेर धारणा बनाए पनि शनिबार बसेको बैठकमा पनि सोही प्रतिवेदनमाथि छलफल भएको थियो। बैठकमा स्थायी कमिटीका 25 जना सदस्यले प्रतिवेदनमाथि धारणा राख्नु भएको थियो। सोही अनुसार जनताको भावना विपरीत बिना संशोधन यथास्थितिमा एमसीसी पास गर्न नसकिने निर्णय भएको हो। एमसीसी को आजको शर्त विधि व्यवस्था उनले राखेका शर्तहरूको अधीनमा एमसीसीलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो स्थायी कमिटीले सर्वसम्मत रूपमा निर्णय गरेको छ। नेपाली जनताको भावना, राष्ट्रिय हित र वैचारिक प्रतिबद्धताको सहित आधारमा रही हामीले आफ्नो निर्णय गरेका छौँ। संसदले पारित गर्ने विषय भएको हुनाले संसदका सांसदहरूले छलफल गर्न पाउने अधिकार हो टेबल गर्नु भनेको। यसकारण यसको लागि कुनै रिजिडिटी राख्न हुँदैन भन्ने हाम्रो बुझाइ दृष्टिकोण हो। संसदमा निर्णयको अधिकार सांसदहरूमाथि दिनुलाई आपत्तिजनक रूपमा नमानेको भए पनि जबरजस्ती रूपमा यसलाई टेबल गर्न नहुने समेत नेकपा एकीकृत समाजवादीको बुझाइ छ। स्थायी कमिटी बैठकले यस विषयमा बाँकी निर्णयको अधिकार सचिवालयलाई दिएको छ। 72औं राष्ट्रिय प्रजातन्त्र दिवस काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ। जनता रैतीबाट नागरिक भएको घोषणा गरिएको दिनको रूपमा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरी आज प्रजातन्त्र दिवस मनाइएको छ। 2007 साल फागुन 7 गते 104 वर्षे जहानिया राणा शासन अन्त्य भएपछि नेपाली जनता रैतीबाट नागरिक बनेको ऐतिहासिक दिनको स्मरण हरेक वर्ष आजको दिन प्रजातन्त्र दिवस मनाउने गरिन्छ। टुडीखेलमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्निप्रसाद सापकोटा, मन्त्रीहरू, उच्च पदस्थ कर्मचारी लगायतको सहभागिता रहेको थियो। आज हामी जस्तो स्वतन्त्रता र आत्मसम्मानका साथ बाँच्न पाइरहेका छौँ, जुन स्तरको नागरिक हक अधिकारको उपयोग गर्न पाउने स्थितिमा छौँ, राज्यका सबै तह र संरचनामा आम नागरिकहरूको जुन प्रकारको पहुँच स्थापित हुन सकेको छ, त्यो सबै साझाको क्रान्तिको जगमा उभिएर भएको हो। समारोहलाई उत्सवमय बनाउन नेपाली सेनाले राष्ट्रिय प्रजातन्त्र दिवस 2078 ब्यानर अङ्कित 2वटा हेलिकप्टरबाट पुष्पवृष्टि गराएको थियो भने मैदानबाट शान्तिका दूत परेवा र रङ्गीचङ्गी बेलुन उडाइएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले मार्चपासका साथै राष्ट्रिय गीतका धुन र ब्यान्ड प्रस्तुत गरेका थिए।
विक्रमसम्म 2008 सालपछि प्रजातन्त्र दिवस मूल समारोह समितिले सैनिक मञ्चमा विशेष समारोह आयोजना गर्दै आएको छ। सरकारले फागुन 6, 7 र 8 गते 3 दिनसम्म दीपावली गरी विशेष रूपमा दिवस मनाउन आह्वान गरेको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि सरकारले कैदीबन्दीको कैद सजाय माफी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले यस वर्ष 501 कैदीबन्दीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा दिनुभएको हो। दिवसका अवसरमा सर्वसाधारण जनताको विचार भने यस्तो रहेको छ। सरकारले त अब स्वतन्त्र नागरिकले पाउने हक अधिकार बनाउन त पहिला त शासन व्यवस्था नै राम्रो हुनु पर्यो नि त। खै शासन व्यवस्था कहाँ छ? शासन व्यवस्था चोरलाई चौतारो सोझालाई सुली भन्छन् नि। के नागरिकले आफ्नो अधिकार उपभोग गर्न पाउने भन्ने अर्थ हो नि त, आफ्नो कुराहरू राख्न पाउने। तर अब जस्तो हामीले सोचेर प्रजातन्त्र ल्यायौँ त्यस्तो केही पनि त्यसको भन्न 10-15% त पाइयो होइन। हाम्रो भनाइ के छ भनेदेखि शीर्षस्थ नेताहरूसँग कमसेकम जनतालाई कसरी राहत हुन्छ त्यसपट्टि गरिदिनुहोस् होइन। जहिले पनि भोइस चाहिँ पोलिटिक्सले दबादबै छ कि पोलिटिक्सै हाबी छ। अब 7 सालमा लडे हामीले भनेर भन्छन् होइन, नेपाली कङ्ग्रेस उभ्यो भनेर भन्छन्। 46 सालको आन्दोलनमा पनि हामी सँगै मिलेर लड्या भनेर भन्छन् होइन। सबैजना मिलेर लड्या चाहिँ सबै भन्छन्, तर मिलेर सबैले केही देश बनाऊँ, जनताको आवाज सुनौँ भन्ने चिज कसैले पनि गर्दैन। आखिर किन नेपालको प्रजातन्त्र अनि लोकतन्त्रले जनताको गरी खान पाउने अधिकारलाई सुरक्षा दिन सकेन? के नेपाललाई प्रजातन्त्र नफापेकै हो? आन्दोलनको मर्मलाई शासकहरूले कतिको ध्यान दिन सकेका छन् त? बोल्न पाउने, आन्दोलन गर्न पाउने, लड्न पाउने, तर गरी खान नपाउने यो कस्तो अपुरो प्रजातन्त्र हो? यस विषयमा सोच्नुपर्ने बेला आएको छ। क्यामेरामा जयराज थपलियाको साथमा आरती पन्त, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 72औं प्रजातन्त्र दिवसको अवसर पारेर शनिबार काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन छिट्टै सम्पन्न हुन गइरहेको उल्लेख गर्दै त्यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिहरूबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिलाई सुदृढ तुल्याउँदै जाने सरकारको योजना पनि प्रस्तुत गर्नुभयो। कोभिड-19 को प्रकोप नियन्त्रण गर्ने काममा सरकारले उल्लेखनीय सफलता हासिल गरेको दावी समेत गर्नुभयो। स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी कोभिड महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले सबैको समन्वयात्मक प्रयासबाट सो महामारीलाई छिट्टै परास्त गर्न सकिने विश्वास समेत व्यक्त गर्नुभएको छ। सम्बन्धमा सरकारले देशभर खोप लगाउने अभियानलाई तीव्रता दिएको छ। यस कार्यमा उल्लेखनीय सफलता पनि हासिल गरेको छ। साथै सरकारले स्वास्थ्य सुधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिएको छ। हामी सबैको समन्वयात्मक प्रयासबाट कोभिडलाई छिट्टै परास्त गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनेछौँ भन्ने विश्वास मैले लिएको छु। प्रधानमन्त्री देउवाले मुलुकको द्रुत गतिका लागि आर्थिक विकास र रूपान्तरण गर्न सरकारले चाहिरहेको पनि बताउनुभयो। त्यस अवसरमा उहाँले सुन्दर नेपाल बनाउने सपनालाई साकार पार्न प्रजातन्त्र दिवसले सबैमा प्रेरणा प्रदान गर्ने शुभकामना पनि व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले अब 1 वर्षभित्र संघीय संसदको चुनाव हुने र चुनावपछि यो सरकार हट्ने बताउनु भएको हो। शनिबार भक्तपुरको सूर्य विनायकमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानीमा गए पनि आफ्नो पार्टीले नछाड्ने चेतावनी दिनुभयो। अध्यक्ष ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन आह्वान समेत गर्नुभयो। हामी माइतीहरू सिन्दुर कसले हालो भनेर खोजेर जिम्मा लाउनु होइन,
आउनुहोस् हाम्रा चेलीहरू हाम्रा साथीहरू सबै तिनीहरूले लगाएका झुक्क्याएर हालेका सिन्दुरको छोडिदिनुहोस्, सदस्यता फ्याँकिदिनुहोस्, यहाँ आउनुहोस्, लक्स साबनले लगाउनु आउनुहोस्। झुक्क्याएर हालेका सिन्दुरका पछाडि लाग्न काम छैन, सदस्यता फ्याँकिदिनुहोस्, नेकपा एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लाग्नु। अध्यक्ष ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरे त्यसको प्रतिवाद गरेर अघि बढ्न आफ्नो पार्टी सक्षम रहेको दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले वर्तमान सरकारले जनतालाई झुक्क्याउने काम मात्रै गरिरहेको आरोप पनि लगाउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो राजनीतिक भविष्य नै समाप्त पार्ने प्रयास गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष थापाले हामीले आदर्श मानेको राजसंस्थाले गुटलाई साथ दिएपछि त्यसमा पुनर्विचार गर्न पार्टी नेतृत्वसँग गरिएको आग्रहलाई बेवास्ता गरेर त्यसलाई रद्दीको टोकरीमा फाल्ने काम भएपछि नयाँ अभियानको सुरुवात गर्नु परेको बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित पार्टीको औपचारिक घोषणा सभामा बोल्दै उहाँले लिङ्गदेनले एकपक्षीय ढङ्गबाट पार्टी सञ्चालन गर्ने, आफूहरूलाई पाखा लगाउने र धकेलेर पर पुर्याउने परिस्थिति भएपछि निरीह, लाजा र अपमानित भएर बस्नुभन्दा राप्रपा नेपाललाई नै पुनर्जागृत गरेर जाने निर्णयमा पुग्नु परेको बताउनुभयो। मेरो त्यो अनुरोध केवल मेरो व्यक्तिगत अनुरोध मात्र थिएन, देशभरिका धेरै ठुलो संख्याका पार्टी कार्यकर्ताहरूको भावना त्यसमा गाँसिएको थियो। तर त्यसलाई नजरअन्दाज गरेर मेरो एउटा सामान्य मागलाई रद्दीको टोकरीमा फाल्ने काम गरे। कार्यक्रममा अध्यक्ष थापाले राप्रपा नेपाललाई नेतृत्व गर्दै आएका तत्कालीन अध्यक्ष लाक्पा तामाङप्रति आभार व्यक्त गर्दै अब आफूले कहिल्यै धोका नदिने पनि बताउनुभयो। नेपालमा मानव अधिकार उल्लङ्घनका घटनाहरू बढ्दै गएकोमा सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। मानव अधिकारको संरक्षणका लागि राज्य पक्षको कमजोरी रहेको सरकारवालाहरूको भनाइ छ। शनिबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपाल मानव अधिकार वर्ष पुस्तक 2022 विमोचन गर्दै नेपालमा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटना बढेको जनाएको छ। इन्सेकले गरेको अभिलेख अनुसार सन् 2021मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 6285 जना पीडित भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 742ले बढी हो। यस वर्ष राज्य पक्षबाट 6 जनाको हत्या भएको इन्सेकको तथ्याङ्कले देखाएको छ। यस वर्ष राज्य पक्षबाट 6 जनाको हत्या भयो, यातनाका घटनामा 3 जना, गिरफ्तारीका घटनामा 35 जना, जातीय विभेदका घटनामा 28 जना, अमानवीय व्यवहारका घटनामा 24 जना, हेला तथा सङ्गठित हुने अधिकारमा 363 जना, धम्कीका घटनामा 36 जना र कुटपिटका घटनामा 266 जना पीडित भएको अभिलेख छ। इन्सेकका अध्यक्ष डाक्टर इन्दिरा श्रेष्ठले मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटना बढ्नु चिन्ताको विषय भएको भन्दै यस विषयमा परिवार, समाज र राज्य पक्ष नै जिम्मेवार हुनुपर्ने बताउनुभयो। सन् 2021मा राज्य तथा अन्य पक्षबाट हुने मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटना बढेको देखियो। महिलामाथि हुने हिंसा र त्यसमध्ये पनि बलात्कारका घटना निरन्तर बढ्नु चिन्ताको विषय रह्यो। त्यस्तै इन्सेकका निवर्तमान अध्यक्ष सुबोधराज प्याकुरेलले मानव अधिकार उल्लङ्घनका घटनाहरूको कारण निरूपणका लागि बौद्धिक बहसको आवश्यकता औल्याउनुभयो। सबैको जिम्मेवारी चाहिँ नि अहिले बढेको छ, किनभने भायोलेसनहरू बढ्दै गएको छ। राम्रो कुरा के भएको छ भने मान्छेहरूमा चेतना बढेको छ र यो भायोलेसनको विरुद्धमा चाहिँ उजुरी गर्ने मानसिकता बढेको छ, त्यो राम्रो कुरा हो। इन्सेकले सार्वजनिक गरेको पुस्तक मानव अधिकार क्षेत्रको अध्ययन र अनुसन्धानका लागि ऐतिहासिक दस्तावेज भएको बताइएको छ। राष्ट्रिय मानव अधिकार आयोगबाट सिफारिस भएका कुराहरू लागू गरिदिएको भए भने त धेरै कुरामा जनताले जुनको अधिकार हनन भएको थियो उनीहरूले सुविधा पाउने थिए। र यो तथ्याङ्कहरू जति पनि देख्दै हुनुहुन्छ त्यसले के देखाउँछ भन्दाखेरि त्यसको जवाबदेही कसको हो? हामीले वर्षिनौँ यस्तो भयो भनेर लेख्ने अनि हामी सबै त्यसलाई पढेर यस्तो पो भएछ मात्रै भन्ने हो भने यसको सम्बोधन चाहिँ कहिले?
पछिल्ला वर्षहरूमा नेपालमा मानव अधिकार उल्लङ्घनका घटनाहरू बढ्दै गइरहेका बेला फितलो कानुन र भएकै कानुन पनि कार्यान्वयन नहुँदा मानव अधिकार संरक्षणमा जटिलता थपिएको छ। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। समाजमा भएका सामाजिक समस्या मध्ये बाल श्रम पनि एक हो। बाल बालिकाको उज्जवल भविष्यको निम्ति मुलुक बाल श्रम मुक्त बन्नु आजको आवश्यकता हो। कुनै पनि रोजगारयुक्त कार्य जसले बालबालिकाको बाल्यकालमा दखल दिन सक्छ, स्कुल जानबाट रोक्छ वा मानसिक, सामाजिक र शारीरिक रूपमा असर गर्नेलाई नै बाल श्रम भनिन्छ। बाल श्रम बालबालिकाले गर्ने शारीरिक श्रमसँग सम्बन्धित छ। बाल श्रमिकको रूपमा काम गर्ने बालबालिकाका समग्रमा अशिक्षित र गरिब परिवारका पाइन्छन्। बाल श्रमले बालबालिकाको भविष्य राम्रो बनाउने अपरिहार्य शिक्षाबाट वञ्चित गराउँदछ। संसारभर बालश्रम कानुन विपरीत मानिएको छ। अहिले ग्रामीण र सहरी भेगमा बालबालिकाको सङ्ख्या वृद्धि हुँदै गएको छ। सहरी क्षेत्रमा बालबालिकाहरू विभिन्न उद्योगहरू, होटल तथा रेस्टुरेन्ट, फोहोर सङ्कलन र घरायसी कामहरूमा लागेको पाइन्छ। वास्तवमा बालबालिकाहरू सडक व्यापार, भरिया, रिक्सा चलाउने आदि सबै क्षेत्रहरूमा धेरथोर रूपमा श्रम गरिरहेका छन्। कुनै पनि देशको विकास उसको बालबालिकाले कति सङ्ख्याले बाल अधिकार पाएका छन् भन्ने आधारमा देखिन्छ र देशको भविष्य पनि तिनै बालबालिकाको भविष्यमाथि निर्भर रहन्छ। तर दुःख लाग्दो यो छ कि नेपालमा धेरै जनताले अत्यन्तै गरिबीको जीवन जिउनु परेको छ। बाल अधिकारका नाममा विभिन्न गोष्ठी, सभा र सेमिनारमा गरिबी निवारणका कुराहरू गरिन्छन्, तर सुधार भन्ने भएको देखिँदैन। बालबालिका निरक्षरता, शिक्षाको कमी र गरिबीका कारण जताततै ठगिन्छन् र शोषित भई जीवन कठिन हुन्छ। जबसम्म आर्थिक रूपमा सबल हुँदैन तबसम्म बालश्रम न्यूनीकरण गर्न सकिँदैन। जबसम्म हामी आर्थिक रूपमा मान्छेहरूलाई चाहिँ उन्नति गर्न सक्दैनौँ चाहिँ हामी, जबसम्म मान्छेको क्रय शक्ति चाहिँ बढ्दैन, त्यसपछि चाहिँ तपाईँको बालश्रम चाहिँ तपाईँले सोचे जस्तै चाहिँ यसलाई चाहिँ निर्मूल गर्न हामी सक्दैनौँ, हामीले जिरोमा ल्याउन सक्दैनौँ चाहिँ यो। यसरी हामी बुझ्नुपर्छ। पहिलो कुरा चाहिँ हो कम गर्न सकिन्छ। हामीले अब अलिकति मेहनत गर्ने पनि राज्यले अथवा समाजले अथवा चाहिँ यही मिडियाले चाहिँ, किन सबभन्दा बढी रोल त मैले मिडियाको देख्छु यहाँनिर चाहिँ होइन। वर्तमान अवस्था हेर्ने हो भने बालबालिकालाई जबरजस्ती काममा लगाइएको भने देखिँदैन। तर पनि पैसाको लोभ र पारिवारिक कारणले कतिपय बालबालिकाहरू काम गर्न जाने गरेका छन्। यसोलाई फर्केपछि उनीहरू फ्री टाइम हुन्छ नि चाहिँ, फ्री टाइममा के गर्ने त, काम गर्दा पैसा पाउँछ उनीहरूले चाहिँ। उसले आफन्त सिनियरले काम गरी देखिरहेको छ त्यहाँनिर, उसले ल मोबाइल किनिरहेछ, उसले स्मार्ट मोबाइल युज गरिरहेछ, घुमेको छ, मस्ती गरेको छ, देखिरहेको हुन्छ उसले चाहिँ। उसले दुःख गरेको भन्दा उसले चाहिँ बढी बाहिर फेसनका कुरा देखिरहेको हुन्छ बच्चाले चाहिँ। मलाई पनि त गर्न मन लाग्यो नि त चाहिँ, पैसा मैले पैसा कमाएँ भनेदेखि त मैले मोबाइल किन्न सक्छु, मैले युट्युब गर्न सक्छु भने त्यो खालको माइन्ड मेकअप चाहिँ सेट भयो बच्चाहरूमा पनि चाहिँ। सरकारले सन् 2025 सम्म बालश्रम उन्मूलन गर्ने भनेको छ। तर के सरकारी घोषणाले मात्र मुलुक बालश्रम मुक्त बन्न सक्ला त? बालबालिकालाई सुरक्षित भविष्य कसरी दिन सक्छौँ, यसबारे सोच्नु हामी सबैको कर्तव्य हो। जनता टेलिभिजनका लागि यशोदा चौलागाई, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर थप 350 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7096 जनाको परीक्षण गर्दा PCR विधिबाट 198 तथा एन्टिजेन विधिबाट 152 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 1272 जना निको पनि भएका छन्। नेपाल कुल संक्रमित मध्ये 9,50,056 जना संक्रमण मुक्त भएका छन्। नेपालमा निको हुने दर 97.4% रहेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 13,357 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको तथ्याङ्क छ। नेपालमा हालसम्म 11,917 जनाको कोरोनाबाट मृत्यु भइसकेको छ। नर्सिङ पेसाको हक हितका लागि स्थापना भएको नेपाल नर्सिङ पेसाकर्मी सङ्घले नेपालका नर्सहरू चारैतिरबाट मारमा परेको गुनासो गरेको छ। पेसागत महासङ्घ नेपालसँग आबद्ध भएर सञ्चालनमा आएको नेपाल नर्सिङ पेसाकर्मी सङ्घले शनिबार राजधानीमा आयोजना गरेको राष्ट्रिय भेला कार्यक्रममा नेपालमा नर्सिङ पेसालाई पछाडि पारिएको जनाएको छ। नर्सहरूको महत्त्व नबुझेकाहरूले उनीहरू शोषणमा परेको सङ्घको ठहर छ। सहरमा धेरै नर्सिङ कलेजहरू खुले पनि सबैको मापदण्ड पुरा नभएको भन्दै
सङ्घले त्यसमा विशेष ध्यान दिन सरकारसँग माग समेत गरेको छ। एउटा लेबरले पाउने 15,500 रुपियाँ पनि नर्सहरूलाई लाखौँ खर्च गरेर पढेका नर्सहरूले पाएका छैनन्। त्यसलाई लागू गर्नको लागि हामीले दुईटै माननीय मन्त्रीज्यूहरूलाई पनि आज आमन्त्रण गरेका छौँ। हामी त्यसमा जोडदार रूपले लाग्नेछौँ र आम नर्सहरूको समस्या अब यो त पार्टीगत मात्रै भएन। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले युवा वर्ग विदेशी प्रचलनले नेपालले ठूलो नोक्सानी बेहोर्नु परेको बताउनुभयो। नर्सिङसम्मका निम्ति धेरै मान्छेहरू अहिले पनि पढ्न चाहन्छन् अनि पढ्नका लागि नेपालमा यो ढोका खुला राख्नुपर्नेमा ढोका बन्द गरिदिने र विदेशमा जाऊ भनेर पठाइदिने यो चाहिँ बडो खतरनाक राष्ट्र विरोधी कुरा भइरहेछ। डलर लिएर विदेशमा जाने अनि विदेशको चाहिँ इन्स्टिच्युटहरू चल्ने र आफ्नो देशको इन्स्टिच्युटहरू खुलेको बन्द पनि हुनुपर्ने। नर्सिङ पेसालाई प्राथमिकतामा राखेर अगाडि बढ्दा समग्र सबैले गुणस्तरीय सेवा पाउने र गुणस्तरीय स्वास्थ्य सेवा दिनु सरकारको दायित्व रहेको कार्यक्रममा सहभागीहरूको जोड थियो। वरिष्ठ साहित्यकार डाक्टर विप्लव ढकालको समावेशी अनुसन्धानमा आधारित भोजपुरको वाङ्मय विमर्श तथा अभिलेखीकरण पुस्तक सार्वजनिक गरिएको छ। 72औं प्रजातन्त्र दिवसको अवसरमा भोजपुरी समाज सेवाद्वारा आयोजित र प्रकाशित पुस्तक भोजपुर जिल्लाको अध्ययन गर्न र इतिहास रचना गर्न लेखिएको लेखक डाक्टर विप्लव ढकालले बताउनु भएको छ। कार्यक्रममा भोजपुरकी चेली सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश समेत पठाउनु भएको थियो। सबै मातृभाषाहरू सबैको साझा सम्पत्ति रहेको बताउँदै लेखक ढकालले इतिहास लोप भए सभ्यता समेत हराउँदै जाने भनेर गहिरो अध्ययन पश्चात पुस्तक रचिएको बताउनु भयो। पुस्तक मार्फत मैले इतिहास लोप भयो भने सभ्यताको बत्ती निप्छ भन्न चाहेको हुँ। म फेरि दोहोऱ्याएर भन्छु, इतिहास लोप भयो भने सभ्यताको बत्ती निप्छ भन्न चाहेको हुँ। नेपालका कुना कन्दरामा छरिएर रहेका सबै जात जाति र सबै मातृभाषाहरूको वाङ्मय हामी सबैको साझा सम्पदा र साझा पहिचान भएकाले विविधताको शक्ति र सौन्दर्यलाई सबैले मिलेर समयले बचाउँ भन्न खोजेको हुँ। कार्यक्रममा राज्यमन्त्री उमेश श्रेष्ठ, राष्ट्रिय सभा सदस्य जयन्ती राई, पूर्व अर्थमन्त्री शङ्करप्रसाद कोइराला, पूर्व मन्त्री टङ्क ढकाल लगायतको उपस्थिति रहेको थियो। अब आर्थिक समाचार। सङ्घबाट प्रदेश र स्थानीय तहमा पठाइने गरिएको अनुदानबारे अध्ययन गरिने भएको छ। सङ्घीय सरकारले 2 तहमा समानीकरण, सशर्त, विशेष र समपूरक गरी 4 प्रकारका अनुदान पठाउने गरेको छ। यसरी पठाउने गरिएको अनुदानबारे राष्ट्रिय योजना आयोगले तत्कालै अध्ययन अघि बढाउने भएको छ। आयोग बैठकले अनुदान सञ्चालनको समग्र अवस्थाको अध्ययन निम्ति निर्णय गरेको हो। अनुदान परिचालन संवैधानिक प्रावधान र अन्तर्राष्ट्रिय अभ्यास अनुसार भए नभएको विषयसम्म अध्ययन हुने आयोगले जानकारी दिएको छ। तीनै तहका सरकारले गर्दै आएको बजेट निर्माण तथा विनियोजन सम्बन्धी कार्यले समग्र विकास प्रक्रिया, दिगो विकास लक्ष्य एसडीजी तथा सङ्घीयताको कार्यान्वयनमा पुर्याएको योगदानबारे पनि आयोगले अध्ययन गर्नेछ। सङ्घीय सरकारले चालु आर्थिक वर्षभित्र 15 खर्ब 46 अर्ब 28 करोड रुपैयाँ बजेट खर्च हुने अनुमान गरेको छ। प्रदेश तथा स्थानीय तहलाई कुल 3 खर्ब 87 अर्ब 29 करोड 87 लाख वित्तीय हस्तान्तरण हुने सरकारको अनुमान छ। अर्थ मन्त्रालयका अनुसार वित्तीय हस्तान्तरण कुल बजेट अनुमानको 23.72% र राजस्व बाँडफाँड समेत गणना गर्दा कुल सङ्घीय बजेटको 31.67% हुन आउँछ। नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा तथा शेयर धितो कर्जामा थप कडाई गर्ने नीति अख्तियार गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै केन्द्रीय ब्याङ्कले अनुत्पादक क्षेत्र, शेयर धितो र आयातमा कडाई हुने गरी 100% मार्जिनको व्यवस्था गर्ने भएको हो। केन्द्रीय ब्याङ्कले शेयर धितो कर्जामा न्यूनतम 4 करोड र अधिकतम 12 करोड रुपैयाँसम्मको सीमा कायम गरेको थियो। घर जग्गामा भएको लगानी पनि अनुत्पादक भएको भन्दै त्यस्तो क्षेत्रमा जाने कर्जामा केही कडाई गर्ने केन्द्रीय ब्याङ्कले जनाएको छ।
राष्ट्र ब्याङ्कले पुनर्कर्जा दरलाई 5%बाट बढाएर 7% पुर्याउने निर्णय गरेको छ। ब्याज दर करिडोरसँग सम्बन्धित स्थायी तरलता सुविधा दर 7%, नीतिगत रेपो दर 5.5% र निक्षेप सङ्कलन दर 4% कायम गरिएको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने विभिन्न प्रकृतिका कर्जाहरूमध्ये उत्पादनशील क्षेत्रतर्फ प्रवाह गरिने कर्जाको ब्याज दर अन्य क्षेत्रतर्फ प्रवाह गरिने कर्जाको ब्याज दरभन्दा कम हुने गरी फरक पार्ने सम्बन्धमा अध्ययन गर्नेछ। कोभिड-19 को प्रभावलाई मध्यनजर गर्दै वाणिज्य ब्याङ्कले आफ्नो विशेषज्ञताको आधारमा तोकिएका क्षेत्र अन्तर्गत कृषि, ऊर्जा तथा लघु, घरेलु, साना एवं मझौला उद्यम क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाको सीमा सम्बन्धी व्यवस्था पनि अब पुनरावलोकन गर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपाल सेमिफाइनल नजिक पुगेको छ। फिलिपिन्सलाई 136 रनले पराजित गर्दै नेपाल सेमिफाइनल नजिक पुगेको हो। ओमानको अल अमेरात क्रिकेट मैदानमा 219 रनको लक्ष्य पछ्याएको फिलिपिन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 82 रन जोड्न सक्यो। नेपालको यो लगातार दोस्रो जित हो। यसअघि नेपालले आयोजक ओमानलाई 39 रनले पराजित गरेको थियो। कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। गुलसन झा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, अविनाश बोहरा, जितेन्द्र मुखियाले 1-1 विकेट लिए। यसअघि ओमानको अल अमेरात क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 218 रन जोडेको थियो। नेपालका लागि कुशल भुर्तेल 104 रनमा अभिजित रहे। कुशलले 61 बल खेल्दा 13 चौका र 1 छक्का प्रहार गरे। कुशलको टी20 अन्तर्राष्ट्रियमा यो सर्वाधिक रन हो। यसअघि उनले 77 रन बनाएका थिए। कुशल नेपालबाट शतक बनाउने तेस्रो खेलाडी हुन्। च्यासल युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलमा रेलिगेसनमा परेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार फ्रेन्च क्लबसँग 2-1 गोल अन्तरले पराजित भएपछि च्यासल 1 खेल बाँकी छँदै बी डिभिजनमा घटुवा भएको हो। च्यासल 3 सिरिज शीर्ष डिभिजनको लिग खेलेर रेलिगेसनमा परेको हो। च्यासल 2073 सालमा ए डिभिजनमा बढुवा भएको थियो। फ्रेन्चलाई जित दिलाउन जमौल एन्थोनी फ्रान्स्कोइले 1 गोल गरे। च्यासलका मौसा अफगानाले 1 गोल फर्काए। खेलको 43औं मिनेटमा एन्थोनीले पेनाल्टीबाट व्यक्तिगत दोस्रो गोल गर्दै फ्रेन्चलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 56औं मिनेटमा मौसाले पेनाल्टीबाट 1 गोल फर्काएपछि च्यासल 2-1 ले पराजित भयो। जितसँगै फ्रेन्चले 12 खेलमा 10 अङ्क जोडेको छ। फ्रेन्च लिगको 12औं स्थानमा रहेको छ। च्यासल 12 खेलमा 6 अङ्क जोडेर पुछारमा रहेको छ। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको उपाधि केन्याली धावक स्टेफन कोस्गेईले जितेका छन्। महिलातर्फको उपाधि भने नेपाल प्रहरीकी राजपुरा प्रसाईले उपाधि रक्षा गरेकी छन्। नेपालमा पहिलो पटक सहभागिता जनाएका केन्याली धावक कोस्गेईले 16औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको उपाधि आफ्नो बनाएका हुन्। उनी पोखरा म्याराथन जित्ने दोस्रो धावक हुन्। केन्याली धावक कोस्गेईले 2 घण्टा 19 मिनेट 43 सेकेन्डमा पूरा गर्दै 4 लाख नगद राशि सहितको पुरस्कार प्राप्त गरेका छन्। खुल्ला म्याराथनकै दोस्रो पुरस्कार पनि केन्याली धावकको नाममा लेखियो। तेस्रो स्थानमा सशस्त्र प्रहरी बलका धावक सन्तोष विक्रम विष्टले जितेका छन्। महिलातर्फको हाफ म्याराथनको उपाधि प्रसाईले दोस्रो पटक उचाल्दा सशस्त्र प्रहरी बलकी बिन्दा श्रेष्ठ दोस्रो स्थानमा रहिन्। जुम्लाकी धाविका राममाया बुढाले तेस्रो स्थानमा आउँदा बेलायतकी हेनहा चौथो स्थानमा रहिन्। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले यथास्थितिमा एमसीसी पास गर्न नसकिने निर्णय गरेको छ। पार्टीको शनिबार बसेको 10औं स्थायी कमिटी बैठकले एमसीसीलाई यथास्थितिमा पास गर्न नसकिने निष्कर्ष निकालेको हो। संसदमा निर्णयको अधिकार सांसदहरूमाथि दिनुलाई आपत्तिजनक रूपमा नमानेको भए तापनि जबरजस्ती रूपमा यसलाई टेबल गर्न नहुने समेत नेकपा एकीकृत समाजवादीको बुझाइ रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको दावी गर्नुभएको छ। शनिबार भक्तपुरको सूर्य विनायकमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानीमा गए पनि आफ्नो पार्टीले नछाड्ने चेतावनी दिनुभयो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपाल मानवाधिकार वर्ष पुस्तक 2022 विमोचन गरेको छ। इन्सेकका 77 जिल्लामा रहेका प्रतिनिधिहरूले सङ्कलन गरेको मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरूको प्राथमिक सूचनामा आधारित पुस्तक प्रकाशन गरिएको जनाएको छ। इन्सेकले गरेको अभिलेख अनुसार सन् 2021मा मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 6285 जना पीडित भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनमाथि सैन्य आक्रमण गर्नेमा निश्चित रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले टेलिभिजन मार्फत देशवासीका नाममा सम्बोधन गर्दै रुसले आउँदा दिनमा युक्रेनमाथि आक्रमणको तयारी गरेको भन्ने कुरा विश्वास गर्ने कारणहरू रहेको बताउनु भएको हो। आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपाल सेमी फाइनल नजिक पुगेको छ। फिलिपिन्सलाई 136 रनले पराजित गर्दै नेपाल सेमी फाइनल नजिक पुगेको हो। ओमानको अल अमेरात क्रिकेट मैदानमा 219 रनको लक्ष्य पछ्याएको फिलिपिन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 82 रन मात्र जोड्न सक्यो। नेपालको यो लगातार दोस्रो जित हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।